na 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 na. It's got a story time. It's got direction. Darjeeling ko hamro local kalakar. Jasle chha eti ramro tarikale acting garnu garnu bhayeko chha. Sangeet pani teti nai mitho chha. Teti nai mitho git gaunu bhayeko chha. As a bhannu bhane chha whole team le eti dami yasma kaam garnu bhayeko chha. Yo euta Darjeeling ko nimti thulo achievement ho. Darjeeling le euta thulo upalabdhi hasil gareko. Tesle gardakheri chha hamile Darjeeling lai aja agadi badhaunu lai ho bhane chha. प्रत्येक प्रत्येक दर्शकले है यो आएर यो मुभीलाई हेरिदियोस् यहाँको लोकल हाम्रो जो आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अझ इन्करेज गरिदियोस् हैन उनीहरूको हौसलालाई अझ अगाडि बढाइदियोस् म चाहिँ यही आशा राख्छु टोटलमा भन्न पर्दा चाहिँ यो मुभीलाई चाहिँ के भन्छु एकदम एक्सीलेंट दामी थैंक यू सो मच मन पर्यो राम्रो राम्रो लाग्यो मलाई त्यहाँ मेरो भान्जीले पनि खेलेको रहेछ हो इन्करेज छ मेरो सन्मूर्ति छ सबैजना आएर हेरिदियो हाम्रो यङ केटाहरूको जेनेरेसनको धेरै इम्प्रुभमेन्टमा आएछ है एकदमै राम्रो लाग्यो है कथावस्तु एकदमै राम्रो सानो सानो नानीहरूको झन् एकदमै उनीहरूको एक्टिङ एकदमै राम्रो सबैको राम्रो एज अ होल मन पऱ्यो त मेकअपमा मात्रै अलिकति त्यस्तो त हुन्छै हुन्छ हामीलाई त्यस्तो राम्रो टेक्निक छैन हो एकदमै मन पऱ्यो र म यति भन्न चाहन्छु अब जति पनि हाम्रो दार्जिलिङको मानिसहरू हुनुहुन्छ तपाईँहरू आएर हेरिदिनुहोस् अरे हाम्रोहरूले नै यहाँबाट बनिएको पिक्चर हेरिदिएन भने अरू कसले हेरिदिने र सबैलाई म आह्वान गर्छु यो आएर भाग्य विधाता चाहिँ हेरिदिनुहोस् भनेर प्रड्युसरलाई पनि म एकदमै एकदम बधाई दिन चाहन्छु उहाँलाई धन्यवाद उहाँले कतिवटा स्ट्रगल भएर पनि उहाँ यो पिक्चरमा धेरै किसिमको बाधा विघ्न आए तापनि उहाँले यसलाई अब प्रड्युस गरेर हामी दर्शकहरूको समक्ष ल्याइदिनु भयो यसको निम्ति चाहिँ प्रड्युसरलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु आउने दिनमा पनि तपाईँहरूबाट यस्तो प्रकारको अझै फिल्महरू चाहिँ निस्कियोस् भन्ने म कामना साँच्दछु उहाँले धेरै कोसिस गरेको छ हुन त मैले पहिला भानुवनमा पनि हेरेको र त्यति बेला हेरेको र अहिले हेरेकोमा निकै नै इम्प्रुभ गरेको रहेछ कलरहरू भयो अनि सबै कलाकारहरूले राम्रो गरेको छ मन पर्यो अनि सबै टिमहरूलाई मेरो बधाई अनि म यति भन्न चाहन्छु यति राम्रो हाम्रो यो हाम्रो ठाउँमा बनेको है यो जुन चाहिँ चलचित्र छ यो सबै आएर हेरिदिनु पर्यो अनि सबैलाई नै म टिमहरूलाई धन्यवाद दिन चाहन्छु ल उनीहरूले एकदमै राम्रो गरेको छ एकदम नेचुरल के नानीहरूले गरेको छ पछि उनीहरूलाई सिक्दै गयो भने अझै उनीहरूलाई सिकाउँदै गयो भने एउटा राम्रो कलाकार हुनसक्छ पछि मलाई त्यस्तो लाग्यो हेर्दाखेरि खुबै राम्रो लाग्यो मलाई एकदमै प्राउड फिल भयो जुन प्रकारले यो फिल्मलाई सुटिङ गरेको छ क्यामरामेनको पनि ठुलो भूमिका रहेछ अनि जुन प्रकारले निर्देशन गरिएको छ एक प्रकारले भन्नुपर्दा अहिलेसम्मको जति पनि मुभीहरू हामीले दार्जिलिङमा हेऱ्यौँ यो पहाडमा बनेको पिक्चरहरू तीमध्येमा सर्वश्रेष्ठ जस्तो मलाई अनुभव फिल भयो किनकि यसमा जुन प्रकारले पात्रहरूले एकदमै सठिक डायलगहरू प्रयोग गरेका छन् अनि यो हेर्दाखेरि आफूलाई यो महसुस भयो कि नानीहरूलाई जुन प्रकारले शिक्षा दिनुपर्छ हामीले अनि हामीमा जुन प्रकारको कुरीतिहरू छ त्यसलाई त्याग्नुपर्छ हामी यो अहिले 20औँ शताब्दीको 21औँ शताब्दीको यो समयमा हाम्रो चेतना हाम्रो जागृति शिक्षित मानवमा कस्तो हुनुपर्छ र हामीले अरूप्रति कस्तो व्यवहार गरिनुपर्छ गरिब भनेर पनि हेप्नु हुँदैन भिखारी भनेर पनि हेप्नु हुँदैन उनीहरूले पनि कसैको आश्रय पायो भने एक दिन उनीहरू पनि हाम्रो देशको कर्णधार बन्न सक्छन् केही न केही देशको निम्ति उनीहरूले योगदान दिन सक्छन् भन्ने शिक्षा पनि यहाँ दिएको पाइएको छ र
यस्तो मुभीलाई सबैले सहयोग र शुभकामना दिएर यसलाई प्रोत्साहन दिएर अघि बढाउनु पर्छ अनि यस्तै फिल्म बनाउन चाहने इच्छुकहरूलाई पनि प्रोत्साहन दिनुपर्छ र यस्तो प्रड्युसरहरू पनि यहाँ धेरै उत्पादन हुनुपर्छ जस्तो मलाई फिल भयो र प्रोत्साहन दियो भने दार्जिलिङ पहाडका धेरै राम्रा राम्रा कलाकारहरू छनौट भएर निस्किन सक्छन् अनि हाम्रो पहाडको हाम्रो दार्जिलिङको सुनाम पनि विभिन्न स्थानमा भनौँ हाम्रो भारतभरिमा सबै नेपाली समाजहरूमा उत्साह र प्रेरणा पाउने छन् भन्ने मलाई लागेको छ र अति उत्तम एउटा मुभी बनेको छ सबैले हेरेर यसबाट हामीले आनन्द लिउँ शिक्षा लिउँ र अरूलाई पनि मेरो यही निवेदन छ।